भवपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये। हामी कलियुग के राजा भनेर लेखिएको छ अघिल्लो प्रकरणको, त्यहाँबाट प्रारम्भ गर्दैछौँ। कलियुग के राजा सबैले पाठ गर्न सक्नुहुनेछ म सँगसँगै। अब कहूँ कलिजुग के प्रथम तो जदु नाम, ताउ पर जयपाल फेर महिपाल ठाम। तापर गंधर्वसेन वीर विक्रमादित्य, तापर विक्रमाचक्र फेर भोज कैयो साबित। तापर गोरी पातशाह सुल्तान अलाउद्दीन नाम, तापर नसीरुद्दीन लोड़ा महमूद इस्ठाम। तापर बड़ा महमूद तापर सुरखां होय, तामुर लग तापर भयो बाबर कैयो सोए। ता ऊपर हिमायूं ता ऊपर अकबर, ता ऊपर सलीम शाह शाहजहां तीन पर। ता ऊपर औरंगजेब एक कलयुग के नाम, आगे अवतार होएगा बुध कल की सिठाम। श्री महामती गए साथ जी शास्त्र कहे यूं कर, आगे अपनी बीतक सो लीजे चित्त धर सो लीजे चित्त धर। महाकारण अब कहो फेर के मूल मिलावे की बीतक, जैसी आज्ञा धनी की सो बाता बुजरक सो बाता बुजरक। उपस्थित तारतम सुधाका त्रिखावन्ती आत्माहरू, प्राणधार सुन्दर साजी सबैको पावन चरण कमलमा सुमन नमन वन्दन अभिनन्दन। मेरो प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला सबैले। प्रेम प्रणाम प्रणाम जी। हामी धेरै लामो समयको अन्तरालपछि यो बैठकमा बसेका छौँ र आज त्यही पुरानो आनन्द, त्यही पुरानो प्रेम सञ्चार भएको महसुस भइरहेको छ र बितकको प्रशिक्षणको लागि भनेर यसरी यस मन्दिरमा हामी पहिलोपटक बस्दैछौँ। पहिलेका कार्यक्रमहरूमा हामीले अगाडि व्हाइट बोर्ड राखेर हातमा मार्कर बोकेर एउटा टिचिङ शैलीबाट हामीले सिकेका थियौँ भने आज बितक साहेबलाई सबैले अगाडि पत्राएर हरेक प्रशिक्षार्थीको अगाडि एउटा एउटा बितक साहेब हुनुहुन्छ। सबैले हातमा आफ्नो कपी कलमको साथमा यहाँ बस्नु भएको छ र यो प्रकारको शोभा यहाँ पहिलोपटक भएको छ र सबैलाई म स्वागत गर्छु र आजको प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु। महाकारण प्रसङ्गलाई सुरुवात गर्नुभएको छ लालदासजी महाराजले। त्यो भन्दा अगाडि उहाँले 4 युगका राजाहरूको नाम उल्लेख गर्नुभयो र यो 4 युगका राजाहरूको नाम उल्लेख कुन शास्त्रको आधारमा गरियो भन्दाखेरि भविष्य पुराणको आधारमा गरियो र पुराणलाई किन साक्षी लियो त भन्दाखेरि बिना पुराण कौन माने। त्यसैले शास्त्रको भविष्य पुराणको साक्षीलाई उठाएर भविष्यमा हुने राजाहरूको नाम यहाँनेरि उल्लेख गर्नुभयो र कुन राजाको पालामा जसको यो बितक लेखिँदैछ त्यो स्वरूप आउनेवाला हो भन्ने कुराको किटान गर्नको लागि राजाको नाम लेखियो।
हामी रामायण हेर्यौं भने रामको बितक रामायणमा पाउँछौं। कृष्णको बितक भागवतमा पाउँछौं भने बुद्ध कल्कीको बितक खोइ त। आजसम्म शास्त्रले केवल संकेत गरेर मात्रै राखियो। बुद्ध कल्कीको विषयमा स्पष्ट उहाँहरूको विषयमा लेखेको छैन। त यो बुद्ध कल्की अवतारको विषयमा स्पष्ट लेखिएको उहाँहरूको इतिहास, उहाँहरूको जीवनी, जसलाई तपाईले अगाडि पधराएर राख्नु भएको छ। अगाडि भन्नुहुन्छ, श्री महामती गए साथजी शास्त्रकै यौं कर। लालदासजी महाराजले शास्त्रलाई सम्मान गर्नको लागि, लालदासजी महाराजको व्यक्तित्वको हामी सबैलाई जानकारी छ। उहाँ शास्त्रका मर्मज्ञ हुनुहुन्थ्यो, ज्ञाता हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। त्यसकारणले आफ्नो आस्थालाई पनि थोरै अगाडि सार्नुभयो र जो व्यक्ति जहाँ छ त्यहीबाट उसको यात्रा प्रारम्भ हुन्छ। हामी शास्त्रलाई मान्छौं र शास्त्रले भनेको मान्छौं। त्यसकारण शास्त्रलाई नै पहिले अगाडि सारेर यो ग्रन्थलाई उहाँले शुभारम्भ गर्नुभयो। मैले सुरुमै भनेको थिएँ, जो व्यक्ति जस्तो छ उसलाई उसकै भाषाले सम्झाउनु पर्छ। आलुवालासँग भेट भयो भने आलुको कुरा गर्ने, अनि मैदावालासँग भेट भयो भने के को कुरा गर्ने? मैदाको कुरा गर्ने। दुईजना एकैचोटि भेट भयो भने समोसाको कुरा गर्ने। मैले यस्तै उदाहरण दिइसकेको छु र हामी जुन धरातलमा छौं त्यही धरातलबाट प्रारम्भ गर्नुभएको छ र यसको शब्दार्थ, भावार्थ र केही खोजमूलक विषयवस्तुहरू हामीले पहिलो एपिसोडमा नै बताइसकेका छौं र हामी महाकारण प्रसङ्गबाट आज शुभारम्भ गर्दैछौं। र पहिलो चौपाई, अब कहूँ फेर के मूल मिलावे की बितक, जैसी आज्ञा धनी की सो बाता बुजुर्ग। यस बितक ग्रन्थको रचयिता लालदासजी महाराज अब फेरि म मूल मिलावाको बितक प्रारम्भ गर्छु भन्दै हुनुहुन्छ। किनकि लालदासजी महाराज ब्रह्मसृष्टि मध्येको एकजना हुनुहुन्थ्यो र ब्रह्मसृष्टिहरू पहिले कहाँ थिए? मूल मिलावामा थिए। अहिले कहाँ छन्? संसारमा छन्, खेलमा छन्। पहिले एकचोटि मूल मिलावामा भइसकेको र अहिले संसारमा भएको, त्यो कारणले गर्दाखेरि फेरि भन्छु भन्ने शब्दको प्रयोग आयो। फेरि भन्नलाई त पहिले केही गरिसकेको हुनुपर्छ अनि मात्रै फेरि हुन्छ। त पहिले मूल मिलावामा भइसकेको, अहिले संसारमा आएको र फेरि मूल मिलावामा जानुपर्ने भएकोले अब कहौँ फेर के। फेर के भनेको फेरि मूल मिलावे की बितक। म मूल मिलावाको बितक भन्छु। मूल मिलावा शब्दले समग्र परमधामको प्रतिनिधित्व गरेको छ। यहाँ परमधामको बितक भन्नु भएन, मूल मिलावाको बितक भन्नुभयो। किनभने मूल मिलावा भनेकै परमधामको सार हो। यसको मतलब म मूल मिलावाको बितक भन्छु भन्नुको मतलब परमधामकै बितक सुनाउँछु भन्नुभएको हो। भलै थोरै शब्दले सुनाउनु भयो, यद्यपि पुरै परमधामको घटनाहरूलाई समेट्नु भएको छ ती चौपाईहरूमा। र विशेष गरी मूल मिलावा किन राखियो त भन्दाखेरि सखीहरू संसारमा आए, कुन बैठकमा बसेर आए? संसारमा मूल मिलावामै बसेर आए। संवाद भयो तेस्रो भोममा, राज्यको दिलमा उब्जियो पाँचमी भोममा, संवाद भयो तेस्रो भोममा, बैठक भयो प्रथम भोमको चौरस हवेलीदेखि अगाडिको प्रथम गोल हवेलीमा, जसलाई मूल मिलावा भनिन्छ। र मूल मिलावा किन भनिएको भन्दाखेरि मिलावा भनेको बैठक हो,
मूल भनेको जुन बैठकमा सखीहरू बसे र राज्य महाराजसँग खेल हेर्ने संवाद गरे त्यसलाई मूल मिलावा भनिएको। मूल मिलावा भनेको सखीहरूको बैठक। त्यसको बितक भन्नुको पछाडि अष्टप्रहर लीलादेखिका र अनादिकालदेखि परमधाममा चल्दै आइरहेको संवादलाई पनि यसले प्रतिनिधित्व गरेको छ। किनभने अनन्त समयदेखि परमधाममा प्रेम संवाद चलिरहन्थ्यो र त्यो प्रेम संवादले नतिजा के निकाल्दियो त भन्दाखेरि मूल मिलावको बैठक निकाल्दियो। राज्यले विशेष रूपमा सखीलाई सम्झाउनको लागि जुन बैठकमा लैजानुभयो त्यसलाई मूल मिलावा भनिन्छ। सम्झाउनु त तेस्रो भूममा पनि भयो, तथापि सखीले सम्झेन। उनीहरूले विशेष रूपमा सम्झाउनको लागि एकान्त स्थलमा लानुभयो। हामी पनि कसैलाई विशेष गोप्य कुरा गर्नु छ अथवा विशेष ढङ्गबाट सम्झाउनु छ भने उसलाई एकान्तमा लगेर सम्झाउँछौँ। र अगाडि भन्नुहुन्छ, जैसी आज्ञा धनीकी सो बाता बुज्रक। लालदासी महाराज भन्नुहुन्छ, म परमधामको मूल मिलावाको बितकको चर्चा गर्न गइरहेको छु, तर धनीले जस्तो आज्ञा गर्नुहुन्छ मैले चर्चा गर्ने भनेको त्यही हो। त्यसकारण धनीले जस्तो आज्ञा गर्नुहुन्छ, जैसी आज्ञा धनीकी सो बाता बुज्रक, त्यो बात धनीको कुरा नै मेरो लागि बुज्रक हुनेछ, श्रेष्ठ हुनेछ। बुज्रक शब्दको अर्थ श्रेष्ठ, मान्य हुनेछ। अब मूल मिलावाको बितक सुरु गर्छु। पहिलो नम्बरको चौपाईमा भन्नुभयो र दोस्रो नम्बरमा भन्नुहुन्छ, पहिले मूल अद्वैतमे भोम जहाँ ईशक। पहिलो चौपाईमा पनि मूल मिलावा भन्ने शब्द प्रयोग गरियो, दोस्रो चौपाईमा फेरि मूल अद्वैत भन्ने शब्द प्रयोग गरियो। एउटा मूल छ भने अर्को शाखा पनि हुन्छ नि भन्ने खालको दिमाग आउन सक्छ। र मूल अद्वैत भन्ने शब्दलाई कसरी लिने भन्दाखेरि पहिले त अद्वैत शब्दको अलिकति परिभाषा जानौँ। जो एउटै हो उसलाई अद्वैत भनिन्छ। द्वैत भनेको दुईटा, अद्वैत भनेको एउटा। र एकात्मक भावलाई अद्वैत भनिन्छ, जसलाई वाणीको शब्दमा बाह्यदत्त भन्ने शब्दले सम्बोधन गरिएको छ। बाह्यदत्त भन्नु र अद्वैत भन्नु एउटै हो। र मूल भन्ने शब्द अगाडि किन राखियो भन्दाखेरि बेहद्दलाई पनि अद्वैत नै भन्ने गरिन्छ। जस्तो योग मायाको ब्रह्माण्डलाई पनि अद्वैत नै भनिन्छ, बेहद्दलाई पनि अद्वैत भूमि नै भन्ने गरिन्छ, त्यहाँ कुनै द्वैत भावना हुँदैन। तर बेहद्द भन्दा पनि पर अक्षर र अक्षर भन्दा पनि पर अक्षरातीतको यो बितक भएकोले गर्दाखेरि अक्षरातीतको धामको लागि मूल भन्ने विशेषणको रूपमा अद्वैतको अगाडि मूल आयो। बेहद्दलाई अद्वैत भनिन्छ र बेहद्दभन्दा अलिकति फरक देखाउनको लागि र त्यो अद्वैतको पनि सुरुवात देखाउनको लागि मूल भन्ने शब्दको प्रयोग गरियो। पहिले मूल अद्वैतमे भनेको अद्वैत भूमिका परमधाममा। पहिले भनेको पहिला। अब यो पहिलो भन्ने शब्दको सम्बन्ध चाहिँ कहाँनेरि जोड्छ त भन्दाखेरि जाँदै जाँदै गएर भया हुकुम हक, हकको हुकुम भयो भन्नको लागि यो पहिलो भन्ने शब्द यहाँनेरि आएको। पहिले हकले अक्षर ब्रह्मलाई हुकुम गर्नुभयो भन्नको लागि पहिले भन्ने शब्द यहाँ अगाडि आयो। पहिले मूल अद्वैतमे, मूल अद्वैत भनेको परमधाममा।
त्यहाँको भूमि कस्तो छ? भौम भनेको भूमि। हामीले धुन गाउने गरेको छौं नि, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम को भूमिका आनन्दै आनन्द। भौम जहाँ इसक, जुन भूमिमा प्रेम छ। अब यो प्रेम भन्ने एउटा गुण आयो, तर प्रेम भित्र पनि सत छ, चित छ, आनन्द छ, अनन्त छ, अद्वैत छ, साकार छ, जीवन छ, सुन्दर छ भन्ने कुरालाई सम्झिनुपर्छ। ईशकको भूमि, प्रेमको भूमि भन्ने बित्तिकै त्यो सतको पनि भूमि हो, चितको पनि भूमि हो, आनन्दको पनि भूमि हो, अनन्तको भूमि हो, अद्वैतको भूमि हो, साकारको भूमि हो, सुन्दर भूमि हो। एउटा ईशक भन्ने, प्रेम भन्ने प्रतिनिधि शब्दको रूपमा आयो। त्यो प्रेममय भूमिका परमधाम अद्वैतमा, तहाँ प्रेम रब्द में, प्रेम रब्द शब्दको अर्थ हुन्छ संवाद। त्यहाँ प्रेम संवादमा हक्कले हुकुम गर्नुभयो। भया हुकुम हक, यानी कि हक्कले हुकुम गर्नुभयो। एउटा धेरै ठुलो विषयलाई छोटो शब्दले लालदासी महाराजले समेट्नुभयो। पहिले त प्रेम संवादको कुरा यहाँ आएको छ। अब प्रेम संवादको सुरुवात कहाँबाट भयो र यो प्रेम संवाद कहिलेदेखि चल्थ्यो भन्ने विषयमा चिन्तन गर्नुपर्छ सुन्दर साथी। जब राज्य महाराजले म सखीहरूलाई खेल देखाउँछु भन्ने भावना लिनुभयो हृदयमा, प्रेम संवादको सुरुवात त्यहीँबाट भयो। यस्तो भावना लिनुभयो किन? सखीहरूलाई खेल म देखाउँछु भन्ने भावना राज्य महाराजले लिनुभयो किन भन्दा, रुहे बेनियास थी बीच दरगाह 12,000, जाने न आप अरसकी साहिबी अपार। रुहे सखीहरू अनजान थिए परमधाममा। कुन विषयमा अनजान थिए? जाने न आप अरसकी, आफ्नो विषयमा, अरसको विषयमा, परमधामको विषयमा र धनीको साहिबीको र प्रेमको महत्व महिमालाई बुझ्नमा उनीहरू असमर्थ थिए। प्रेम त अधिक थियो, तर ज्ञानपूर्ण प्रेमको कमी देख्नु राज्य महाराजले। नत्र भने यो चौपाई आउँदैन थियो। रुहे बेनियास थी बीच दरगाह 12,000, जाने न आप अरसकी साहिबी अपार। खिलवत ग्रन्थमा यही भावलाई प्राणजी महाराजले एक पातशाही अरसकी दूजा वायदत्त का इशक, सो दिखलावने रूहों को पहले दिल में लिया हक। एक पातशाही अरसकी दूजा वायदत्त का इशक, परमधाम को साम्राज्य, वायदत्त यानी कि अद्वैत को प्रेमलाई बुझ्न नसकेकोले गर्दाखेरि म खेल देखाउँछु भन्ने भावना राज्य महाराजको दिलमा आयो। र यो दिलमा आउने बित्तिकै अद्वैत भूमिका भएको कारणले गर्दाखेरि र सच्चिदानन्दकै सबै त्यो विस्तार भएकोले गर्दाखेरि सच्चिद आनन्दमा त्यो भावना पनि विस्तार भयो। सतमा पनि गयो, आनन्दमा पनि गयो। अहिलेसम्म सतले आनन्दलाई जान्दैन थियो, आनन्दले सतलाई जान्दैन थियो। यानी कि सत भनेको को हो? अक्षर। आनन्द भनेको श्यामाजी सहित सखीहरू हुनुहुन्छ। अक्षरले सखीहरूलाई जान्दैन थिए, सखीहरूले अक्षरको खेललाई जान्दैन थिए। यो खालको कार्यक्रम परमधाममा अहिलेसम्म चलिरहेको थियो। र सत भनेको ज्ञान प्राधान्य हो, आनन्द भनेको प्रेम प्राधान्य हो। ज्ञानमा प्रेम थिएन, प्रेममा ज्ञान थिएन। तर हुनु चाहिँ पर्छ।
त्यसको कमी महसुस भयो र राज्य महाराजले म खेल देखाउँछु भन्ने निर्णय लिनुभयो। सब कोई कहती अपना मेरा है बडा इशक, सबैले आफ्नो आफ्नो प्रेम ठुलो भन्ने। सायद राज्यको प्रेम ठुलो हो भन्ने जानेको भए खेलमा आउनु पर्दैन थियो होला। यो संसारमा आएर खेलबाट उठे पछाडि, परमधाममा उठे पछाडि सखीहरूले एउटै मात्रै नतिजालाई प्राप्त गर्ने हुन्, ज्ञानपूर्ण प्रेमलाई उनीहरूले महसुस गर्ने हुन्। खेल बनाउनुको सबैभन्दा मेन मकसद भनेको, राज्यको उद्देश्य भनेको सखीहरूको त्यो प्रेममा ज्ञान आओस् भन्नको लागि हो। त्यो पुरा हुने बित्तिकै परमधाममा सखीहरू उठ्नेछन् र यो खेल महाप्रलय पर्यन्त चलिरहनेछ। जब सबै जागृत भएर तारतम्यको ज्ञान सबैमा फैलिसक्नेछ तब प्रलय हुन्छ। र ज्ञानीको लागि चाहिँ प्रलय भइसक्यो, क्यामतको घडी आइसक्यो, त्यसलाई नपर्खिनु भन्नुहुन्छ प्राणजी महाराजले। क्यामत आई रे साथजी, क्यामत आई भनेर किरन्तन ग्रन्थमा छ। ए भाइ तिमी किन देख्दैनौ, क्यामत आई भन्नुभएको छ चौपाइमा। भनेको आत्मा जागृत भएर यो संसार केही पनि होइन, यो नश्वर छ, मिथ्या छ, झुटो छ, नाशवन्त छ। हामी सच्चिदानन्द भूमिकाका सखीहरू हौँ। हामी अन्तिममा जाने ठाउँ त्यही हो भन्ने जब लक्ष्यलाई हामीले पक्रिन सकिन्छ, हाम्रो लागि प्रलय आइसक्यो, हामीले प्रलयलाई पर्खिनु पर्दैन। र प्रेम संवादको सुरुवात राज्यको दिलबाटै भयो। जो पहले लाई हक्के दिल में पीछे आई माहे नूर, तीन पीछे हाथी रुहन में ए जो हुआ जहुर। त्यस पछाडि अक्षर ब्रह्ममा गयो, हादी श्यामाजीमा गयो, श्यामाजी न अङ्गौ सुन्दर साथहरूमा गयो। राज्यले सोच्नु भएको थियो म खेल देखाउँछु भनेर, त्यही भावना रूपान्तरित भएर जब अक्षर र सखीहरूमा गयो हामी खेल हेर्छौं भन्ने भावनामा बदलियो। राज्यले चाहिँ देखाउँछु भन्नुभएको, हेर्छु भन्नुभएको होइन। तर राज्यले जुन सोच बनाउनु भएको थियो त्यो भावना नै बदलिएर गयो र सखीहरू र अक्षर ब्रह्ममा त्यो भावना आयो। तर थाहा छैन भित्र के चलिरहेको छ, हृदयमा कुन प्रकारको बदलावको लागि अंकुर रोपिसकिएको छ उनीलाई थाहा छैन। अब त्यो थाहा दिनको लागि चाहिँ राज्यले के गर्नुभयो, एउटा अद्वितीय संयोग बनाइदिनु भयो। कतिपय विद्वानहरूले भन्ने गर्छन् कि अक्षर ब्रह्म हामी नर्मल्ली के छ भन्दाखेरि अक्षर ब्रह्म बिहान 9 बज्नलाई 10 मिनेट हुँदाखेरि चाँदनी चोकमा जानुहुन्छ, प्रणाम भन्नुहुन्छ तलबाट। राज्य महाराज उता लीलामा मस्त हुनुहुन्छ। राज्य महाराजको एक्कापट्टिको भागको दर्शन गरेर अक्षर ब्रह्म फर्केर आउनुहुन्छ। हाम्रो यो कन्सेप्टमा हामी यहाँ छौँ। र कतिपय विद्वानले के भन्ने गर्नुहुन्छ भने त्यस्तो होइन, सखीहरूले पहिलेदेखि नै अक्षरलाई देखेको हो, अक्षरले पनि पहिलेदेखि नै सखीहरूलाई देखेको हो। तर खेल हेर्ने भन्ने भावना चाहिँ आजको दिन मात्रै आएको भन्ने विद्वानहरूको तर्क पनि छ। यद्यपि हामी पुरानै कन्सेप्टलाई नै अंगीकार गरौँ, अहिलेसम्म सखी र अक्षर ब्रह्मको देखादेख भएको थिएन भन्ने, तब नै अलिकति कुरामा दम पनि हुन्छ। राज्यको हुकुम हो त्यो, राज्यले हुकुमले गर्दाखेरि देखाइदिनु भएको थिएन होला। र जब आज अक्षर र सखीहरू बीच देखादेख भयो, हुने बित्तिकै अनेक प्रकारका तरङ्गहरू दिल दिमागमा उत्पन्न भयो, अक्षरको पनि सखीको पनि। अक्षरको दिलमा के भयो, आनन्दको अनुभव गर्ने भावना जागृत भयो भने सखीहरूको दिलमा
अक्षरको खेल हेर्ने। खेल हेर्ने त कति बेला आयो भन्दाखेरि जति बेला अक्षर ब्रह्मले खेल खेल्छन् भन्ने कुरा जाने अनि मात्रै आयो। पहिले त राज्य महाराज जस्तै दोस्रो पुरुष को होला यति मात्रै जिज्ञासा थियो। अब खेल उपजके कहूँ कारण, ये दो इच्छा भई उत्पन्न, बिना कारण कारज नहीं होए, सो कहूँ याके कारण दोय। प्रकटवाणीमा र बाणीको भाषामा भन्नु पर्दाखेरि प्रकाश हिन्दुस्तानी ग्रन्थ प्रकरण 37 को यो चौपाई हो। अब खेल उपजके कहूँ कारण, ये दो इच्छा भई उत्पन्न, दुईटा इच्छा उत्पन्न भयो। कुन इच्छा उत्पन्न भयो भन्दा अक्षर मन उपजी ए आश, देखौं धनीजीको प्रेम विलास। अक्षरलाई यस्तो आशा पलायो कि धनीजीको प्रेम विलास देख्छु। कहिले? आजको दिन। अब आजको दिन सुरु भयो यहाँबाट। जब देखादेख भयो नि आजको दिन सुरु भयो। त्यसैले बाणीमा आजको दिन भन्ने विषयलाई विशेष महत्त्वको साथमा हेरिन्छ भनेर पुराना इलामीहरूले पनि भन्ने गर्नुभएको छ। आजको दिन भन्ने कन्सेप्ट कहिलेदेखि सुरु भयो अरे? हो, अक्षर र सखीहरूको बीच जब देखादेख भयो तब आजको दिन सुरु भयो परमधाममा। र अहिले पनि हामी आजै छौँ। जब परमधाममा उठ्नेछौँ आज नै उठ्नेछौँ। 4:30 को 4:30 बजे समयमा, सोही घडी सोही पल भन्ने कन्सेप्टको आधारमा। सोही घडी सोही पल भन्ने कन्सेप्ट कहाँ छ बाणीमा भन्ने जिज्ञासा आयो भने प्रकाश ग्रन्थमा लेखिएको छ। प्रकाश ग्रन्थको जहाँसम्म मलाई लाग्छ प्रकरण 9 मा मार्कण्डेयको दृष्टान्त दिएको छ। त्यहाँनेरि सोही घडी सोही पल भन्ने कन्सेप्टलाई सिद्ध गर्नको लागि मार्कण्डेयको दृष्टान्त त्यहाँनेरि दिएको छ। राज्य महाराजले त्यो एउटा माध्यम मिलाउनु भएको ताकि दुईजनाकै हृदयमा दुई प्रकारका भावनाहरू उत्पन्न हुन् भनेरै। कति बजे भेट भयो? पहिलो प्रहर चलिरहँदाखेरि अन्तिम समयमा भनेर टाइम पक्रिनको लागि चिन्तकहरूले, इलामीहरूले, हाम्रा गुरुजनहरूले 8:50 को भन्ने समय पक्राउनु भएको छ। अब पहिलो प्रहर भनिरहँदाखेरि अष्टप्रहरको जानकारी पनि हुनुपर्छ। अब म अष्टप्रहरको जानकारी दिनपट्टि लाग्दाखेरि चौपाई चल्दैन। र अष्टप्रहरको विषयमा जब हामी चर्चा नै सिक्दै थियौँ र विराटको पनि हामी सुरुवातमा थियौँ, त्यति बेला 2 पटक सुनिसकेका छौँ। अष्टप्रहरको लीलामा बिहानको 6 बजेदेखि बेलुकाको 9 बजेसम्मको लीला, अनि 9 देखि बिहान फेरि 6 बजेसम्मको शयन लीलाको विषयमा हामी जानकार छौँ। र जो वितक चर्चा गर्नेवाला हुनुहुन्छ अथवा जसलाई अझै गहिरो गरी यस विषयमा जानकार हुन चाहना छ, उहाँहरूले अष्टप्रहरको लीला बोल्ने समय भनेको यहीँनेरि हो। किन भन्दाखेरि प्रेम संवाद भन्ने विषय आउने बित्तिकै अष्टप्रहर जोडिहाल्छ। प्रेम संवाद भन्ने बित्तिकै अक्षर र सखीको भेट गराउनै पर्छ र अक्षरको सखी र सखीको भेट गराउनको लागि बिहानको समय पक्रिनुपर्छ। बिहान तेस्रो भौमको पडसालमा निरत लीला चल्दै थियो, अरू बेला चाहिँ के हुन्थ्यो भन्ने जिज्ञासा आउँदाखेरि त बिहान 6 बजेदेखि बेलुकासम्मकै जानु पर्यो कि परेन? पर्यो। म त्यतापट्टि जान चाहन्न। आज चौपाई चलाउनु छ 2-4 वटा। तहाँ प्रेम रब्दमे अब देखादेख भयो। देखादेख भए पछाडि 2 प्रकारको भावना उत्पन्न भयो। राज्य महाराजले अक्षर ब्रह्मको चाहनालाई त पुरा गरिदिन सक्नुहुन्थ्यो, किनकि अक्षरधाम पनि परमधाम भित्रै छ। तर यता सखीहरूको चाहनालाई एड्रेस गर्नको लागि चाहिँ राज्यलाई गाह्रो भयो। पहिले त अक्षर र सखीहरू
देखादेख भए पछाडि सखीले सोधे, उहाँ को हुनुहुन्छ, आजसम्म हामीलाई किन नभन्नु भएको? राज्यले भन्नुभयो, उसको विषयमा नजानेकै राम्रो। अब त अझै खुल्दली बढेर गयो। तपाईले आफूलाई आशिक भन्नुहुन्थ्यो, हामीले मासुक आशिकको दिलमा पनि रहस्य लुकेर बसेको हुँदो रहेछ। आज हामीले थाहा पायौँ। हे राज, तपाईको मनमा पनि यति ठुलो राज? कसैले मनमा कुरा राखेर भनेन भने त्यो पनि आफ्नो प्यारो मान्छेले कष्ट हुन्छ कि हुँदैन? संसारमा झगडा मनको कुरा किन नभनेको पहिले नै भनेर पनि झगडा गर्ने गर्छन्। वास्तवमा कसैले मनभित्रको कुरा भनेन भने पनि कष्ट हुन्छ प्रेम गर्नेहरूलाई। त सखीरले भने, यस्तो राज, यो रहस्य तपाईले लुकाएर राख्नुभयो आजसम्म हामीलाई। राज्यले भन्नुभयो, उसलाई एकचोटि देख्यौ, भुलिदेऊ। अब के गर्छ कसो गर्छ जान्ने कोसिस नगर्नु। अब त्यही चाहिँ चाहियो। फेरि बच्चाहरूलाई जुन गर्न हुँदैन भन्यो उसले पहिले त्यही चाहिँ गर्छ। यो एउटा नेचर पनि हो। यसमा एउटा उदाहरण दिने गरिन्छ नि। हामीले कसैले एउटा पोको ल्याएर दियो, राख्न दियो, हामीले त्यो पोको पनि राख्यौँ। यसलाई चाहिँ नखोल्नु है भनियो भने गए पछाडि के गर्छ उसले? पहिले त्यो पोको खोल्छ, हो कि हैन? मतलब राज्य महाराजले उत्सुकता बढाउनको लागि एउटा रहस्यले लुकाएर राख्नुभयो। तर भित्र चाहिँ सखीरले अझै मागुन् भन्ने छ। सखीरले राज्यको कुरा मान्दिएर ल नि त हामी बिर्सिदिन्छौँ भनेको भए तबसम्म गरेको मेहनत सबै बेकार जान्थ्यो फेरि। किनकि जसरी पनि देखाउनै छ राज्यलाई त। ल तपाईले भन्नुभयो उसको विषयमा हामी जानकार नहुने, उसको विषयमा हामीलाई जान्नु छैन, लु पाटघाटतिर जाउँ भनेको थियो भने राज्यको सबै प्लान के छ? खेर जानेवाला छ। त्यसकारणले गर्दा के गर्दै हुनुहुन्छ भन्दाखेरि भित्रबाट चाहिँ उकास्दै हुनुहुन्छ, बाहिरबाट रोक्दै हुनुहुन्छ। त्यही भएर राज्यलाई चतुर भन्ने टाइटल आइहाल्यो। चतुर चौकस चेतन अति चौपसौँ भनेर किरन्तन ग्रन्थमा एउटा चौपाई छ। चतुराइसौँ हक्की पेचा हाथ मेले भन्ने भावना पनि छ त्यहाँनिर। चौपाई छ के अरे? शिर पाग बाँधी चतुराइसौँ। चतुराईको साथमा शिरको पगडी बाँध्नुहुन्छ। त्यहाँ पनि चतुरताको प्रदर्शनी देखिन्छ। यानि कि राज्य चतुर हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ भन्ने कुरा त सबैलाई स्वीकार्य छँदैछ। सर्वगुण सम्पन्न भए पछाडि त चतुरमा पनि त सम्पन्न हुनु पर्यो। र यो सिलसिला चलि नै रह्यो। राज्यले भन्नुभयो, धनी कहे घर की ना रहेसी सुत बुलसी आपना रहेसी बुत तुम मने करते हमको भी बोलोगे तुम। मलाई पनि भुल्ने छौ, त्यसैले म मना गर्छु। मैले सर्टकटमा भन्दैछु। र यसरी सम्झाउने क्रममा अब संसारको डर देखाउनु भयो। जुन ठाउँमा तिमीहरू जाँदैछौ त्यो ठाउँ यस्तो छ, मेरो माया यति शक्तिशाली छ कि आँखा खुल्लै हुनेछन् तै पनि देखिने छैन, कान खुल्ला हुनेछ तब सुनिने छैन। आधी मीठी सुकन हक के कहेगा तुम्हें रोई रोई, तुम भी सुन सुन रोएसी पर होश न आवे कोही। सुनेर पनि बुझ्ने छौ तर होशमा चाहिँ आउने छैनौ। त्यो होशमै नआइदिए पछाडि त सकिएको नि। बुझेको पनि हो, सुनेको पनि हो, बसेको पनि हो, होशमा नआइदिएपछि तबसम्मको प्रयत्न मेहनत सबै खेर गयो कि गएन? त्यति बेला सखीरले के गरे? एक दुजीको अङ्क भर लग रहिया अङ्गो अङ्ग।
अब थोरै म प्रसङ्गमा कथानक ढङ्गबाट अगाडि बढाउँछु। यो 9 बजीको कुरा हो। त्यस पछाडि निरत लीला भयो। आज पनि 9 बजी सकियो। सखीहरू पानका बिडा बनाउनको लागि गएका छन्। उनीहरू फर्केर आए। आज बेग्लै खालको माहौल छ परमधाममा। मूल मिलावा रङ्गमहलको तेस्रो भवनको पडसालमा 9 बजीदेखि 11 बजेर 15 मिनटसम्म सखीहरू राज्यको महाराजको बातचित हुन्छ। त्यति बेला पनि यही प्रसङ्ग चलिरहेको छ। 11 बजेर 15 मिनटमा राज्य महाराजले भोजन गर्नुभयो। भोजन लीला पुरा भयो। सखीले रसैको चोकमा गएर भोजन गरे। 12 बजे राज्य निलोपिलो मन्दिरमा शयन गर्नुभयो। सखीहरू 40 जुत्त सखीहरू छन्। आफ्नो आफ्नो टिम आफ्नो आफ्नो इच्छा अनुसारको भूमिमा खेल्न गए। तर आज बातचित कुन विषयमा हुँदैछ? आज अक्षरको खेल हेर्ने। किनकि सखीहरू त नादान छन्, उनीहरू बेनियाद छन्। उनीहरूले सोचे कि जसरी रङ्गमहलको 9औं भवनको दूरदर्शिकामा बसेर राज्यले देखाउने गर्नुहुन्थ्यो कि पूर्वपट्टि बसेर त्यो सातघाट हो, त्यो जमुना हो, त्यो अक्षरधाम हो, हेर त भन्दै 9औं भवनमा बैठाए कि जोसुक नजरौँ दूर। 9औं भवनमा बसेर पनि कोहीलाई रङ्गमहलको चाँदनीमा बसेर पनि दक्षिण दिशामा बस्नुभयो भने के हेर्नुहुन्छ होला? तल यसरी हेर्नु पर्यो नि 9औं भवबाट बटपिपलको चौकीलाई हेर्न त। चाँदनीबाट त्यो चाहिँ बटपिपलको चौकी हो। अनि अलिकति अगाडि के छ? कुञ्ज निकुञ्ज वन छ। त्यो गोलो चाहिँ निकुञ्ज हो। अनि कुना परेको चाहिँ कुञ्ज हो। त्यो बीचको ठुलो तलाउ भनेको हौजकोसर हो। यसरी देखाउने गर्नुभयो। रमिता हेर्न जाँदाखेरि दृश्यालोकन गर्दा नि देखाइदिने मान्छे छ भने हेर्न बडा आनन्द हुन्छ कि हुँदैन? र उनीहरूले त्यस्तै सोचे अक्षरको खेल पनि त्यहीँ बसेर हेर्ने होला भन्ने सोचेको थिए। त्यसैले 3 बजेको समय राज्य महाराज जब उठ्नुभयो त्यति बेला आज कहाँ जाने? आज त पाटघाट जाने होला। रुटिन त त्यही छ। राज्य महाराजले भन्दा सकेल भने आज पाटघाट नजाने, आज अक्षरको खेल हेर्न जाने। तर थाहा छैन अक्षरले कहाँ खेल खेल्ने, कस्तो गर्ने। राज्य महाराजले पहिले त भन्नुभएको छ असज्जड दुःख अन्त द्वैत निराकार मोह मृत्यु कुरूप यस्तो खेल छ अक्षरको। हुँदैन भन्दाखेरि त्यही चाहिँ चाहिएको छ। कुरो मात्रै सुनेको छ, आँखाले त देखेको छैन नि त। असज्जड दुःख फेरि नयाँ शब्द सुनियो आज। अहिलेसम्म असत भन्ने शब्दै सुनेका थिएनन् उनीहरूले। जड भन्ने शब्द सुनेकै थिएन। दुःख भनेको के हुन्छ त्यस्तो थाहा नै छैन। अब त्यो सबै कुराको दर्शन गर्नु छ, महसुस गर्नुपर्ने छ। राज्य महाराजले 3 बजेको समयमा पनि तेस्रो भवनबाट एकछिन सम्झाउनुहुन्छ। धेरै कुरा भन्नुभयो। मामानन्द्य परित्यज्यम पाषाणम पूजयिष्यथ। ढुङ्गा पत्थरको पूजा गर्नेछौ, मलाई बिर्सिनेछौ। मेरो विषयमा कसैले चर्चा गर्यो भने पनि एक त फुर्सद हुँदैन, दोस्रो हाँस परिहाँसमा त्यो विषयवस्तु उड्ने छ भनेर पहिले भन्नुभएकै हो। अब विशेष रूपले सम्झाउनको लागि मूल मिलावामा लिएर जानुहुन्छ र मूल मिलावामा गएर पनि सम्झाउनुहुन्छ। त्यहाँ अझै भयको साथमा दहशत उत्पन्न भएको छ सखीहरूको हृदयमा। दहशत सबौं जुदागिएका पर खेल देख्नका चाह। सागर ग्रन्थको दोस्रो प्रकरणको यो चौपाई हो। दहशत भनेको डर छ, जुदागीको डर छ। अर्को खेल हेर्ने रहर पनि छ। भुलिन्छ के भने डर छ, हेर्ने रहर पनि छ। अब यो रहर र डरको बिचमा छन् सखीहरू। तर डरले भन्दा रहरले नै जित्छ है। तपाईहरू प्र्याक्टिकल्ली पनि रहर र डर दुइटै छ भने, दुईजनाको प्रतिस्पर्धा भयो भने रहरकै जित हुन्छ, डरको हार हुन्छ। त्यो रहर साँच्चै रहर लागेको बेलामा डरै लाग्दैन, त्यस्तो हुन्छ। तथापि अब माया त्यस्तो शक्तिशाली छ,
मम माया दुरात्यया, शक्तिशाली छे, ऊ पनि छे मूलधनी थकी। त्यस्तो शक्तिशाली छे, ठिक छ, माया प्रवेश गर्ने ठाउँ नै नराखौँ न हामी। यस्तो तरिकाले बसौँ कि माया प्रवेशै गर्न नपाओस् भनेर तेस्रो हारमा बसेका 6000 सखीहरू कसरी बसे? एक दुजीको अङ्क भर लग रहिया अङ्गो अङ्ग। एकले अर्कालाई अङ्कमाल गरेर एउटा औँला पनि छिराउने ठाउँ नराखिकन उनीहरू बसे, मायाभित्र नछिरोस्। अब त मायाले हामीलाई के असर गर्दैन, देखाउनुहोस् भन्दै जाँदाखेरि ठ्याक्कै 4:30 गएछ, 4:30 भएछ। अब त्यही समयमा अक्षर ब्रह्म पनि त सोचमग्न छन्। सखीहरूलाई पो राज्य महाराजले प्यारी बनाएर राख्नुभएको छ। सधैँ बातचित हुन्छ, राज्य महाराजले प्रश्न सोध्न मुख लाग्छ। अक्षर ब्रह्म त बिचारा एकचोटि दर्शन गरेर फर्किनेवाला, उहाँसँग प्रत्यक्ष बातचित हुँदैन, संवाद हुँदैन। यद्यपि उहाँको चाहना त छ नि त, ओहो मैले देखेका सखीहरू को होलान्, त्यो कस्तो प्रकारको लीला हुन्छ होला, त्यो देख्न पाए पनि हुन्थ्यो। हो, यस्ता भावनाहरू जागृत भइरहेका छन् र सखीहरूलाई अब खेलमा उतार्ने निश्चयता गर्नुभयो। छिपाइया अपनी मेहेर में दिखाया और आलम, आफ्नो मेहेरभित्रै राखेर पनाहमै राखेर संसारमा पठाउने निर्णय त गर्नुभयो, तर पठाउने कहाँ? स्टेज बनेको छैन। स्टेज बनाउने ठेकेदारको नाम के हो? अक्षर ब्रह्म हो। अब उसलाई नभनिकन त उसले त स्टेज बनाउँदैन। र यो पाली चाहिँ तिमीले साँच्चीकै स्टेज बनाऊ। सधैँ तिम्रो जागृतिको कल्पनामा अनन्त ब्रह्माण्डहरू बनाउँथ्यौ, मेटाउँथ्यौ, आफ्नो लागि गर्थ्यौ। आज मेरो लागि गर, राज्यले भन्नुभयो, सखीहरूको लागि गर। र पहिलो पटक सपनाको ब्रह्माण्ड बनियो, र जुन सपनाको ब्रह्माण्डमा तपाईँ हामी वर्तमानमा छौँ। यस्तो ब्रह्माण्ड पहिले कहिले बनेकै थिएन। जागृतको कल्पनामा बन्थ्यो, मेटिन्थ्यो, तर पहिलो पटक राज्य महाराजको हुकुमले अक्षर ब्रह्मद्वारा सपनाको ब्रह्माण्ड बनियो। र सपनाको ब्रह्माण्ड बनिनलाई अक्षर ब्रह्मको 4 अन्तस्करण छन्। अहम, चित्त, बुद्धि, मन। अहमको नाम के हो? अहिले त तपाईहरु गुगल मिटमा हुनुहुन्न, प्रत्यक्ष हुनुहुन्छ, बोल्दाखेरि सुन्छु म। सतको नाम के हो? सत्स्वरूप। मतलब अहमको नाम सत्स्वरूप। चित्तको नाम? अक्षर ब्रह्मको चित्तको नाम? यहाँ गुगल मिटबाट भनिसक्नु हो। अक्षर ब्रह्मको चित्तको नाम के हो भन्नुहोस् त? बोलो श्री प्राणनाथ प्यारे की। आज धेरै दिन पछि देखेर लाटिनु भएछ। बोलो श्री प्राणनाथ प्यारे की। एकचोटि धुन गाउँ त अलिकति फ्रेस गर्नु तपाईँहरूको दिमागलाई, ताली बजाएर। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। बोलो श्री प्राणनाथ प्यारे की।
अक्षर ब्रह्मको चित्तको नाम केवल ब्रह्म हो। बुद्धिको नाम के हो? ए अलिक फ्रेस भएछ। मनको नाम अव्याकृत। र 4 अन्तस्करण मध्ये 3 अन्तस्करण यानी कि 3 पाद अमृतको समान छन्। एतावानस्य महिमा त्यो ज्यायंश्च पुरुष पादस्य विश्वभूतानि त्रिपादस्य मृतम देवी त्रिपादूर्ध्वमुदैत पुरुष पादस्य भवत् पुनः भनेर तृतीय पाद भनेको सत्स्वरूप केवल र सबलिक अमृतको समान छन्, सच्चिदानन्दमय भावनाको विस्तार छ भने अव्याकृतमा चाहिँ सृष्टिको अंकुर छ। र त्यो अव्याकृतको पनि कहाँ छ भन्दाखेरि स्थूलमा मात्रै छ। अव्याकृतमा पनि त स्थूल छ, सूक्ष्म छ, कारण छ, महाकारण छ। एकचोटि सम्झिनुहोस्, विराटमा मेहनत गराकै हो। स्थूलमा प्रणव ब्रह्म, सूक्ष्ममा काल निरञ्जन, कारणमा अखण्ड सात शून्य, अनि महाकारणमा 4 भाग छन्, शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण, महाकारण। शुद्ध स्थूलमा सुमङ्गला शक्ति, शुद्ध सूक्ष्ममा पुरुष लीला 4 देव, शुद्ध कारणमा प्रतिबिम्ब ब्रज, शुद्ध महाकारणमा प्रतिबिम्ब रास। खाइएछ बोलेर दसैँको दही चिउरा र तिहारको सेलरोटीसँगै खाइएछ। र अव्याकृतद्वारा सृष्टि भयो। नारायणी सृष्टिमा सखीहरू आए। कहिले आए त भन्दाखेरि ब्रह्माजीको आयुको हिसाबले यो सृष्टि चल्छ, किनकि सृष्टि बनाएकै ब्रह्माजीले हो। अब मैले कुनै घडी बनाएँ भने घडीको नाम पनि मैले राख्छु नि, अथवा मैले कुनै खेलौना बनाएँ भने त्यो खेलौनाको नाम कसले राख्ने? मैले नै राख्ने हो नि। त ब्रह्माजीले सृष्टि बनाउनु भयो, मतलब कार्य ब्रह्ममा ब्रह्माजी आउनुहुन्छ, बनाउनु भयो त अक्षरले नै हो। र उहाँकै आयुको आधारमा यो सृष्टि चल्छ। ब्रह्माजीको 1 दिन यानी कि 12 घण्टा बित्नको लागि संसारमा 4 अर्ब 32 करोड वर्ष बितिसकेको हुनुपर्छ। त यसरी चल्दै चल्दै जाँदाखेरि 50 वर्षको आयु पुरा भयो ब्रह्माजीको। 51 वर्षमा प्रवेश गर्नुभयो। एक वर्षमा कति दिन हुन्छ? 360 365 दिन हुन्छ। 1 दिन चल्नलाई 1000 पटक चतुर्युग बित्नुपर्छ। र 51 वर्षको पहिलो दिन बित्नलाई 1000 पटक चतुर्युग बित्नु पर्नेमा 27 पटकको चतुर्युग बितेर 28 पटक चलिरहँदाखेरि चाहिँ द्वापरको अन्त्यमा ब्रह्मात्माहरू आएका हुन्। कहाँ आए? ब्रजमा आए। के बनेर आए? गोपी बनेर आए। 11 वर्ष 52 दिनसम्मको लीला चल्यो। त्यस पछाडि योगमायाको ब्रह्माण्डमा गए। त्यहाँनिर विरह भयो, विलास भयो। फेरि तन्द्रा अवस्थामा परमधाममा जागृत भए। पुनः तेस्रो ब्रह्माण्ड यानी कि जागनीको ब्रह्माण्डमा सखीहरू आए। यो विराट सहितको यो अनि चर्चनीको पनि थोरै प्रसङ्गलाई मैले सर्टकटमा वर्णन गरेँ। अब यिनै कुराहरू चौपाईको माध्यमबाट हामी सुनौँ। हामी चौपाई नम्बर 2 मा छौँ। पहिले मूल अद्वैत में, मूल अद्वैत परमधाममा भोम जहाँ ईशक जहाँ यत्र तत्र सर्वत्र सबैतिर प्रेमै प्रेम छ। त्यहाँको भूमि प्रेमको छ, आकाश प्रेमको छ, वायु प्रेमको छ, जल प्रेमको छ, पशु पंक्षी सबै प्रेममय छन्। तहाँ प्रेम रब्द में, त्यहाँ प्रेम रब्द प्रेम संवादमा भया हुकुम हक, भया भनेको भयो, हुकुम भनेको हुकुम आज्ञा, हक भनेको राज्यको, राज्यको आज्ञा भयो। कसलाई आज्ञा भयो भन्दाखेरि अक्षर ब्रह्मलाई अब तिमी सपनाको ब्रह्माण्ड बनाऊ, खेल बनाऊ भनेर आज्ञा भयो। परोक्ष ढङ्गबाट भयो, आज्ञा चाहिँ भयो तर परोक्ष ढङ्गबाट भन्नुभयो। दिलमा त्यो भावना हाल्दिनु भनेकै आज्ञा दिनु हो।
3 नम्बरमा जाउँ अब। मिटमा जोइन हुँदैन किन होला भन्नुभएको छ। हामीले म्युट 12:10 देखि उता जोइन हुनको लागि असमर्थ हुनुहुन्छ तपाईहरु, किनकि 10 सम्मको मात्रै हामीले समय राखेका छौं। 12:10 देखि उता यहाँबाट लाइभ गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले त्यो सुविधा राखेका छैनौं। तीन नम्बरको चौपाईमा आउनुहोस्। यह खेल देखेन कि इच्छा उपजाई दोई। अघि मैले जुन कथानक ढंगबाट भने, अब चौपाईको माध्यमबाट हेर्नुहोस्। यह खेल देखेन कि, यो खेल देख्ने इच्छा उपजाई दोय भनेको दुईटा। खेल देख्ने दुईटा इच्छा उत्पन्न गराइदिनु भयो। आफै उत्पन्न भएको होइन, राज्यले गराइदिनु भएको। त्यो दुईटा इच्छा के अरे? चौपाईको माध्यमबाट अक्षर मन उपजी ए आशा। हजुरले लेख्दै हुनुहुन्छ भने अक्षर मन उपजी डट गरेर छोडिदिनुहोस्। सावित्री दिदी खोइ कलममा खाता ए बोलो श्री प्राणनाथ प्यारे की। अक्षर मन उपजी ए आशा, देखौं धनीजीको प्रेम विलास। तब सखिया मन उपजी एह, खेल देखि अक्षरका जेह। यो दुईटा इच्छा। अक्षरले परमधामको लीलाको अनुभव गर्न चाहनुभयो, यो थाहा चाहिँ छ सबैले सबैलाई। चौपाईको माध्यमबाट थाहा हुनु पर्यो, तालिम लिएको अनि पो भयो त। प्रशिक्षण गरेको कति बेला प्रमाणित हुन्छ भन्दाखेरि चौपाईहरूको श्लोकहरूको माध्यमबाट भन्न सक्दा चाहिँ प्रशिक्षण गरेको तालिम लिएको भयो नि त। कुरो मात्रै थाहा त पहिले नै थियो। अक्षर मन उपजी ए आश, देखौं धनीजीको प्रेम विलास। तब सखिया मन उपजी यह, खेल देखि अक्षरका जेह। यो प्रकाश हिन्दुस्तानी ग्रन्थको प्रकरण 37 का सुरुकै केही चौपाईहरूमै छन् यिनीहरू। यो कुरा मैले एड्रेस पनि हजुरलाई भनिदिएँ। अब अगाडि जाउँ। तेस्रो चरणमा हेर्नुहोस्। अक्षर और सयनको, आद अनाद फल कैयो सोई। अक्षर और भनेको र, और शब्दको अर्थ र। सयनको भनेको सखीहरूलाई, आद भनेको सुरु, अनाद भनेको जसको सुरुवातै छैन। आदि भनेको सुरु, अनादि भनेको जसको सुरुवात र अन्त्य छैन, त्यो अनादि हो। कहिलेदेखि हो त्यो थाहा नभएको आदि। अनादि भनेको मैले शब्दार्थ मात्रै गरेको छु, यसमा तारतम्यकै आफ्नै अर्थ छ, त्यो पनि सुन्नुहोस्। फल कैयो सोए, उनीहरूलाई सोए भनेको त्यो फल भन्नुभयो। अब आदि बराबर हजुरले तेस्रो भम लेख्नुहोस्। अनादि भनेको मूल मिलावा लेख्नुहोस्। मैले अघि शब्दार्थ मात्रै गरिदिएको। आदि भनेको सुरु, अनादि भनेको जसको सुरुवात र अन्त्य छैन। सुरुवातै छैन भने अन्त्य कसरी हुन्छ? राज्य महाराजले पहिले नै तेस्रो भौमदेखि मूल मिलावासम्मको यात्राको फल भनिदिनु भयो। पहिले नै नतिजा बताइदिनु भयो। आदि अनाद फल कैयो सोई भनेको, किनकि प्रेम संवादको सुरुवात कहाँबाट भयो? तेस्रो भौमबाट भयो। र सखीहरू संसारमा आए कहाँबाट? मूल मिलावाबाट। फेरि संसारबाट जाग्छन् कहाँनेरि? मूल मिलावामा नै। त्यसकारणले तेस्रो भौमदेखि यो संसार सम्मको यात्रा, संसारदेखि फेरि मूल मिलावा उठ्ने सम्मको यात्राको विषयमा राज्यले पहिले नै भनिदिनु भयो। जसरी एउटा डाइरेक्टरले कुनै कथा छ भने सुरु यो छ अन्त्य छ भनेर
त्यो खेलि नै नसकिकन, खेल्दै नखेलिकन पहिल्यै भनिदिन्छ यस्तो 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 छ है भनेर, त्यो कुरा बताइदिनु भयो। अब 4 नम्बरमा जाउँ। ताके भनेको खेलको, ताके भनेको त्यसको, त्यसको भनेको खेलको। जति पनि यहाँ साथीहरू जोडिनु भएको छ, ग्रन्थ अगाडि राखेर बस्दिनु भयो भने चाहिँ सजिलो होला। लालदास स्वीकृत वित्तको यो र प्रकरण 2 चल्दैछ। चौपाई नम्बर 4 मा छौँ हामी। ताके भनेको अक्षरले बनाउनु भएको खेल, खेलको। 3 तकरार कहे, 3 वटा टुक्रा भनियो। तकरार भन्ने शब्दको अर्थ हो टुक्रा। अक्षरको खेलको 3 वटा टुक्रा छन्। एउटा टुक्रा ब्रज, अर्को रास, अर्को जागनी। 3 वटा टुक्रा। हामी कुन टुक्रामा छौँ? जागनीको टुक्रोमा बसेका छौँ। तकरार शब्दको अर्थ टुक्रा हो, तर हामीले ब्रह्माण्ड नै लिनुपर्छ। 3टा टुक्रा भनेको 3 वटा ब्रह्माण्ड, ब्रज, रास र जागनी। तर एउटै हो, त्यसको त्यो खण्ड मात्रै फरक फरक हो। ब्रज रास पछाडि परमधाममा तन्त्र अवस्थामा जागृत भएर नयाँ ब्रह्माण्डमा आएको होइन, पुरानैमा आएको, तर नयाँ ढङ्गले आएको, नयाँ शैलीमा आएको। नयाँ ब्रह्माण्ड भन्नुको मतलब त्यो प्रलय भएर, नारायण 100 वर्ष भएर प्रलय भएर नयाँ बन्नेको चाहिँ होइन, तर पूर्ण पहिचानको साथमा, ज्ञानको साथमा, इलम लुदन्नेको साथमा आएकोले गर्दाखेरि नयाँ भनिएको। तर हुन चाहिँ त्यही हो, हिजोकै आकाश हो, हिजोकै जमिन हो, बसेको घर पनि हिजोकै हो। तर नयाँ किन भनियो त भन्दाखेरि शैली चाहिँ नयाँ भयो नि त। ब्रजमा आउँदाखेरि के थियो? घोर निन्द्रा थियो। रासमा सपना थियो, तर जागनीमा पूर्ण जागृति छ, त्यही भएर यसको नाम जागनी भयो। ब्रजमा के थाहा थिएन भन्नुहोस् त? आफूलाई पनि चिनेको थिएन, धामलाई पनि जानेको थिएन, धाम धनीलाई पनि चिनेको थिएन, अनि संसारैमा बसिएको थियो। रासमा के प्रमोसन भयो? संसार चाहिँ छुट्यो, मर्यादाहरू टुटेर गए, तथापि सम्बन्धको पहिचान छैन त्यहाँ पनि। म को हुँ, यो स्वरूपको त्यो पनि थाहा छैन, तर अब चाहिँ थाहा छ। थाहा छ कि छैन? हाम्रो धनीको राज्य, हाम्रो धाम के हो? परम धाम। हामी को हो? भन्नु पर्यो। अच्छा, भन्नै पर्छ है फेरि। अब हामी को हौं भनेर कलश ग्रन्थको प्रकरण 11 हेर्नुपर्छ, थाहा भइहाल्छ को रहेछौँ भन्ने कुरा। या त श्रृंगार ग्रन्थको प्रकरण 23 मा हेरौँ, मोमिनदुनीका बेहोरा छ त्यहाँनेरि, त्यसबाट पनि जाँचौँ, सुहागिनको लक्षणबाट पनि जाँचौँ, अरूलाई सोध्नै पर्दैन। धामधनी कि ताके 3 तकरार भए, 3 वटा टुक्रा, सो भए तीनौं इण्ड यी। मैले टुक्रा भन्नुको अर्थ चाहिँ पछाडि इण्ड आउँदैछ नि त, अगाडि तकरारमै इण्ड भन्ने भने इण्डको अर्थ चाहिँ के गर्ने? त्यसकारण सो भए तीनौं इण्ड, त्यो चाहिँ 3टा इण्ड भयो। इण्ड भनेको चाहिँ ब्रह्माण्ड हो, ताकी भनेको त्यसको, ताकी भनेको त्यसको।
त्यसको भनेको कसको? 3वटा टुक्राको हो, ब्रजराजको। बितक जुदी जुदी, बितक जुदी जुदी भनेको अलग अलग। ब्रजको छुट्टै बितक, रासको छुट्टै बितक, जागनेको छुट्टै बितक छ। ब्रज र रासको त तपाईँ अनुभवी हुनुहुन्छ, जागनेको वर्तमानमा गरिरहनु भएको छ, क्रममा हुनुहुन्छ। त्यसको अलग अलग बितक छ। र जो अक्षर ब्रह्मले जुन ब्रह्माण्ड बनाइदिनु भयो, त्यो ब्रह्माण्ड चाहिँ कस्तो छ? माया, माया छ, माया। अर्को मिथ्या छ, अर्को झुटो छ। 9 गुण यति बेलै हालिदिने हो। सच्चिदानन्दको उल्टो 9 गुण के छ? असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप हो कि होइन? हो। अब यहाँनिर नट भन्ने शब्द आएको छ। नट शब्दको अर्थ जादुगर हो। नट भन्ने शब्दको अर्थ जादुगर हो। अब यो जादुगर को हो भन्दा, यो जादुगर चाहिँ अक्षर ब्रह्म हो। अक्षर ब्रह्म रूपी जादुगरले यो जुन सृष्टि गरियो, बनायो, त्यो कस्तो छ? मायाले भरिएको छ र मिथ्याले भरिएको छ। मिथ्या भनेको झुटो। र यो जादु को परिवार हो यो दुनिया खलक भन्ने विषय किरन्तन प्रकरण 29 चौपाई नंबर 3 ले पनि बताएको छ। कोही कहे ए भरम की बाजी जो खेलत कबूतर, तो कबूतर जो खेल के सो क्यों पावे बाजीगर। किरन्तन ग्रन्थको प्रकरण 29 को चौपाई नंबर 3 मा एउटा चौपाई छ। कोही कहे ए भरम की बाजी जो खेलत कबूतर। कसै कसैले भन्छन् यो भ्रमको खेल हो र यहाँ जो खेलिरहेका छन् उनीहरू जादुवालाका परिवार हुन्। तो कबूतर जो खेलका कबूतरहरू छन्, जादुगरका जो परिवारहरू छन्, सो क्यों पावे बाजीगर, उनीहरूले बाजीगरलाई कसरी पाउन सक्छन् अथवा जान्न सक्छन्। तपाईले जादु देख्नु भएको छ कि छैन? परेवा उडाउँछ कि उडाउँदैन जादुमा? यसो टोकरीमा अहिले त युट्युबहरुतिर पनि बडा देखाइरहेको हुन्छ। के गर्छ भन्दाखेरि एउटा यसो बत्ती जस्तो बालिरहेको हुन्छ हातमा, सेतो बत्ती बाल्दै हुन्छ, यसो रुमालले यसो छोप्छ, एकैछिनमा परेवा भटटटट उडाइदिन्छ। एउटा मात्रै पो हो कि भनेको, यताबाट अर्को निकाल्छ, यताबाट अर्को निकाल्छ, यताबाट अर्को निकाल्छ, अनि एकैछिनमा फेरि रुमालले छोप्दिन्छ, हुँदैन। अब त्यो जादुका परिवारहरूले जादुगरलाई ओहो तपाईले मलाई सृष्टि गर्नुभएको रहेछ, तपाईलाई प्रणाम छ भन्छ। जादु सके पछाडि एउटा झोला बोकेर जादुगर बाटा लाग्छ, ओहो यसले त मलाई बनाएको भनेर ती जादुका परिवारले पछ्याउँदै जान्छ उनीहरूलाई। हो, जसरी जादुगरको परिवारले जादुगरलाई जान्न सक्दैनन्, त्यसै गरी नै अक्षर ब्रह्म रूपी जादुगरले जति पनि यहाँ ब्रह्माण्डमा जीवहरू उत्पन्न गर्नुभयो, ती जीवहरूले त्यो अक्षर ब्रह्मलाई जान्न सक्दैनन्। अब हामीले चाहिँ कसरी जानेको? तारतमले जानेको। तारतमको लागि एउटा प्रश्न के छ भन्दा, तारतम ज्योत उदो तछि तिन्थे कहाँ होय। तारतमको ज्योति प्रकाशित भयो, त्यसले के गर्छ? उत्तर के हो? त्यसैमा छ, एक सुपन दुजा वतन जीव देखे दोई। एउटा
सपना पनि देख्छ जीवले, अर्को वतन यानि कि घर यानि कि जागृतलाई पनि देख्छ। भन्नुको मतलब सपनामा जागृतिको अनुभव गराइदिन्छ तारतमले। हो, त्यो तारतम ज्ञानको माध्यमबाट चाहिँ जादुगरलाई हामीले चिन्न सक्यौँ, तर सबैले चिनेका छैनन्। र यही भावलाई पुष्टि गर्नको लागि प्रकाश हिन्दुस्तानी ग्रन्थ प्रकरण 31 को पनि केही चौपाईहरूको म तपाईलाई उदाहरण दिन्छु। प्रकाश हिन्दुस्तानी ग्रन्थ प्रकरण 31 को चौपाई नम्बर 149 र 150। यो अहिले मैले जुन कुरा बोलेँ यही चौपाईकै आधारमा बोलेको हुँ। प्रकाश हिन्दुस्तानी प्रकरण 31 को चौपाई नम्बर 149 र 150 मा कबुतर। अब हजुरहरूको यो होमवर्क यहाँनिर त्यो चौपाई लेख्न भ्याउनुहुन्न, भोलि आउँदाखेरि यो खाली ठाउँ भरेर आउनुपर्छ। कबुतर बाजीगर के जैसे कडिया भरिया तबई देखे फुक्क दे के तुरन्त खाली करिया। जब जादुगरको परेवा छ, एकैछिनमा त्यो टोकरी भरिएको देखिन्छ। अरे कडिया भनेको टोकरी, टोकरी भरेको देखिन्छ। अनि फु गर्छ त्यहाँनिर रुमाल एउटा यसो गरेर, अनि खाली टोकरी पो देखाइदिन्छ उसले। त परेवा कहाँ गए? ऐसी बाजी इन छलकी ब्रह्माण्ड जो रचियो। छलको यस्तो बाजी छ, यस प्रकारले ब्रह्माण्ड रचियो। देख बाजी कबुतर साथमाए मचियो। त्यो जादुगरको जादु देखेर सुन्दर साथहरू पनि त्यसैमा आएर भुले। त्यसैले 4 नम्बरको चौथो चरणमा हेर्नुहोस्, माया मिथ्या नट ब्रह्माण्ड। यो मायावी छ, मिथ्या छ, र जादुगरले बनाएको यो जादु हो। यो त्यस्तो खालको ब्रह्माण्ड छ कुन ताके। ताके भनेको अक्षर ब्रह्मले जुन खेल बनाउनु भयो, यो ब्रह्माण्ड चाहिँ माया मिथ्याले भरिएको छ। चौपाई दोहोऱ्याउनुहोस्। ताके तीन तकरार कहे, सो भए तीनों इंड। ताकि बितक जुदी जुदी, माया मिथ्या नट ब्रह्माण्ड। माया मिथ्या नट ब्रह्माण्ड। धाम के धनी की। अब अर्जी गाएर मात्रै हामी उठ्नेछौँ। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी। हम जैसे तुम जीना करो, मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों मीटे दिल की प्यास जी। तुम बिना मैं कि न सुख हो पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। शव विध पिया जी समारथ दिन, रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम
दिखाओगे तब देखूंगी नैना भर आए। एति पुकार पिया सुन के अब ढील करो तुम जीन जी। छेड़ छेड़ खबर लीजियो मैं अर्ज करूं दुल्हन जी। एति अर्ज मैं तो करूं पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कांठ लगाए जी। कांठ लगाए कांठ सो पिया कीजिए हास विलास जी। वारणे जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी। इसका सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे